श्री कृष्ण हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी विक्रम सम्वत 1980 सालको तुला राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्छौँ। हामी नेपाली मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी कथासम्म जानकारी निरन्तर प्रस्तुत गर्नेछौँ। तुला राशिको लागि यो वर्ष ग्रह गोचरले के भन्छ त्यसको बारेमा हामी समग्रमा हेर्नेछौँ। यो वर्ष तपाईँको लागि ग्रह गोचरको अवस्था कस्तो रहनेछ, नोकरीता पेसामा अनि शिक्षा सम्बन्धी कुरा, पारिवारिक सम्बन्ध कुराहरू अनि स्वास्थ्य सम्बन्धी कुराहरू र के उपाय गर्दा यो वर्ष अझै बढी राम्रो हुन्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम लागौँ तुला राशिका लागि यो समय कस्तो रहन्छ। समग्रमा यो वार्षिक ग्रह गोचरको अवस्था हेर्दा तुला राशिको लागि यो वर्ष शुभ समय रहनेछ। विशेष गरी तपाईँले यो वर्ष आँटेका कामहरू पुरा हुनेछन्। तपाईँको साहस तथा पराक्रम सबल रहनेछ। बृहस्पति र राहु ग्रहको अवस्थाले गर्दा तपाईँको आर्थिक अवस्था सकारात्मक रहने देखिन्छ। अनि पछि आर्थिक अवस्था तुला राशिको लागि समग्रमा शुभ रहने देखिएको छ। आर्थिक वृद्धि हुनेछ र सुख प्राप्ति हुनेछ। आर्थिक कारणले तपाईँले सुख सुविधाहरू बढाउन सक्नुहुनेछ, आफूलाई मन लागेको कुराहरू किन्न सक्नुहुनेछ र आर्थिक अवस्था राम्रो हुँदा तपाईँको मान सम्मान पनि बढ्ने योग देखिन्छ। अनि आम्दानीका नयाँ स्रोतहरू देखिन्छन् जसले गर्दा तपाईँको नोकरीमा राम्रो हुने अथवा व्यवहारमा पनि निकै राम्रो फल प्राप्त हुनेछ। आम्दानीका नयाँ स्रोतहरू देखिनेछन्, यो निकै राम्रो अवस्था भयो। त्यस्तै गरी शनि र केतु ग्रह भए तपाईँको लागि यो वर्ष अलिकति अशुभ फलदायी रहने देखिन्छ। शनि र केतुको अशुभ प्रभावले गर्दा व्यक्तिगत स्वास्थ्यमा समस्या आउन सक्ने अनि विरोधीको प्रभाव चाहिँ बढ्न सक्छ हेर्नु, अथवा विरोधीले तपाईँलाई ठाउँ ठाउँमा अप्ठ्यारो पार्न सक्छन्। ती परिस्थितिसँग जुधेर हामी अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ र विरोधीले तपाईँलाई केही डर त्रासको स्थिति आउने बनाउन सक्छन्। अनावश्यक खर्च बढ्न सक्छ भने सन्तानबाट समेत तपाईँलाई केही कष्ट हुन सक्छ। सन्तानका लागि केही खर्च बढ्ने अथवा सन्तान कारणले आफ्नो शुद्ध दुःख पीडा भोग्नुपर्ने अवस्था हुनसक्छ भन्ने देखिन्छ। तर पनि तपाईँको वर्षको उत्तरार्धमा निकै राम्रो अवस्था रहनेछ। 81 धन प्राप्त हुने खालको धन लाभ हुने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसाय, पशुपालन व्यवसाय फस्टाउनेछ अथवा निकै राम्रो हुनेछ। घर परिवारमा माङ्गलिक कार्य हुनेछन्, त्यसको अर्थ तपाईँको पारिवारिक सम्बन्ध पनि राम्रो रहनेछ। कुलकुटुम्ब वृद्धि हुने अथवा आफ्नो छोरा अथवा छोरीको विवाहको तपाईँको योग छ भने, आफ्नो छोराछोरीको विवाह गर्न चाहनुहुन्छ भने यो वर्ष ज्वाइँ अथवा बुहारी भित्राउन पाइने योग देखिन्छ। तपाईँको आफ्नो कुरा हेर्दा आफ्नो अलिकति आलस्यता बढ्न सक्ने खालको योग देखिन्छ र शरीर कमजोर हुनसक्छ। आफ्नो खानपान आहार विहारमा ख्याल गर्नुहोला। समग्रमा राम्रो कुरा चाहिँ तपाईँको सन्तान सुख राम्रो हुने अनि आर्थिक अवस्था सकारात्मक हुने र व्यापार व्यवसाय र नोकरीको क्षेत्रमा तपाईँको लागि राम्रो रहन्छ। तुलनात्मक रूपमा तपाईँलाई यो वर्ष विशेष गरी साउन, भदौ, पुष र चैत महिना विशेष शुभ रहनेछन्। यो वर्ष तुला राशिका लागि शुभ अङ्क 2, शुभबार शुक्रबार, शुभ रङ सेतु र आकाशी रङ रहनेछन्। तपाईँले यो वर्ष ग्रहको शुभ प्रभावका लागि अथवा ग्रहको अशुभ प्रभावबाट बच्न देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। तपाईँले कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवातको अगाडि देवीको पूजा आराधना गर्ने र इष्टदेव देवीलाई मानेर अगाडि बढ्नु भएमा तपाईँलाई ग्रहको सकारात्मक प्रभाव चाहिँ पर्ने देखिन्छ। हजुर, यो रह्यो तुला राशिको सम्पूर्ण वार्षिक भविष्यफल विक्रम सम्वत 2080। हजुरलाई प्रस्तुति कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौँ। हजुरको यो वर्ष शुभ रहोस्, यहाँले सोचेका आँटेका कामहरू पुरा हुन्। धन्यवाद। जय श्री कृष्ण।